अस्ति एउटा मान्छे खतै रोयो क्या त बाटोमा खतै रोयो क्या त्यहाँनिर बस्न देखाएन यताउति भनेर हेलो एन्ड व्हाट्स अप एभ्रीबडी दिस इज अस्तप हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है एन्ड अघि त्यही भ्लग बनाउँदै आएर थिएँ माइकै जोडेर आइन्छ सो त्यस्तो तोरी के हाल्नु सो फेरि बनाइरहेको एन्ड ओए कस्तो गएको हामी चाहिँ अब भोलि लङ राइड जानु लाग्यो त्यही कारणले गर्दा चाहिँ अलि रेडी भइरहेको जस बाइक चाहिँ मेरो सुपर फाइन भइसक्यो टायर पनि नयाँ छ पछाडिको अगाडिको त नर्मलै छ अनि त्यसपछि भनेको चाहिँ सर्भिस पनि फुल सर्भिस भएको छ योपालि चाहिँ मैले अनि मोडलको मोबिल युज गरेको थिएँ त्यही त अब चाहिँ हामी टक्क लट्टेको सेको जाँदै अब हेलमेटको भाइजरहरू किन्ने निप्याडहरू किन्ने अनि त्यसपछि भनेको फेस मास्कहरू यताउति किन्न छ अनि अस्ति टायर चेन्ज गर्नुभन्दा अगाडि मैले चाहिँ बनाउट हानेको थिएँ सो त्यो भिडियो राम्रै छ अनि हेर्नु भएको छैन भने चाहिँ यता साइड साइडमा आइबटनमा आइरह होला त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ नत्र च्यानल भिजिट गर्न सक्नुहुन्छ मेरो यहाँ टेकोमा चाहिँ नचिनेको मान्छे छ भने कस्टमर अनुसार जे होस् पसल अनुसारको प्राइस हुन्छ त्यही कारणले चाहिँ 3-4 ठाउँमा जे होस् टक्क लाएर होइन बुझ्दै हालेको राम्रो यिनीहरूले म्याक्स किन्यो अनि खोइ कता गयो निप्याड अब चट्टा लाएर हेलमेटको भाइजर किन्न गइन्छ आनन्दले अनि किनेर फर्किन्छ चियासा खाना गर यतिकै फर्क्यो भने त पाप लगाइहाल्छ सो मैले चाहिँ भाइजरहरू किनिसकेँ पुरानो भाइजर देखाउ त एकचोटि पुरानो भाइजर चाहिँ यस्तो थियो है अब नयाँ भाइजर चाहिँ यस्तो छ है उ त्यहाँ ट्रान्सप्यारेन्ट किने अहिले चाहिँ किनभने चाहिँ यसमा एन्टिफग नि भयो दाइले हेलमेटबाटै झिकेर दिनु भयो क्या त्यही रमाइलो लाग्यो अब चाहिँ घरमा पानीपुरी सानीपुरी यताउति लिएर घर जान्छौँ हामी A few moments later. हेलो एन्ड व्हाट्स अप एभ्रीबडी दिस इज अस्तप हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है 2-4 दिन भ्लग नआएको यसमा बिराक त हराए सोच्नु भयो होला नि मान्छेलाई चाहिँ दसैँको केही सपिङ गर्न जस बाइकको लागि चाहिँ नयाँ जुत्ता किनिरहेको छु मैले अनि त्यो पनि अनिसेकोमा थन्केर बस्या खासै केही काम नगरेर अनि भनेको अझै लङ राइडको पनि प्लान नि भइरहेछ रमाइलो हुन्छ जे होस् अब मेक स्योर यु सब्सक्राइब न अनि त्यसपछि भनेको चाहिँ राम्रो भिडियोहरू आउँदैछ बाटोमै छ बिच बाटोमा अलिकति हाइवेको जाममा फस्या क्या त्यही कारणले गर्दा चाहिँ त्यो बिफोर रहेछ एक्जस्टले गर्दा मात्र चिनिन्छ भने बाइकको डिफ्रेन्स पछाडिबाट त चेकिङ छ ब्लु बुक अनि एक एटिएम रहेछ यो लाइसेन्स ल हुन्छ सर ल धन्यवाद ह्याप्पी दसैँ यस्तो तरिकाले पनि चेकिङ हुन्छ भने यो लाइसेन्स ब्लु बुक छ देख छ कि छैन भनेको मजै आयो ल सकेसम्म चेकिङ गर्दाखेरि पुलिसलाई देखायो हुन्छ क्या ट्राफिक भन्दा सो हामी चाहिँ अब सबै सामान पटुलेर प्याक हानेर हिँडिसक्यौँ यता छ यता अर्को चाहिँ खोइ कता छ तिनीहरूले बोकिरहेको छ अरू चाहिँ योपालि चाहिँ फ्रुटीहरू पनि एड भएको अब त्यही त हो नि अनि अहिले टाइम भनेको चाहिँ 5:33 भइसकेको छ 7 बजी अब ठ्याक्क बनेपाको लागि निस्किनुसम्म सर्भिस गर्ने टाइम नि भइसक्यो कस्तो झ्याउ भएको भने 1400 कति गुडी छ रहेछ ठ्याक्क बनेपाबाट आउँदा ठिक्क हुन्छ बाँड्नुहुन्छ यो फाल्दिने हिसाबले नबाँडिदिनुहोस् न सर कस्तो फाल्दिने मतलब यो लिङ्चनहरू छन् हजुर अनि फाल्दै फालिदिन्छ खाँदैन के सर यो बरु के गर्नु त नि होइन फोरै फोर रहेछ कि म त पुरै होइन कि भनेर यता छिरेको नि त्यहाँ जानु कस्तो भीमसरले पठाएको भन्न राखेन भने अनि यी आइज ल भीमसरले पठायो भने मलाई भीमसरले पठायो भने फोन आउँछ म त्यो मान्छे मैले पठायो भन्छु ल
के गर्ने हो सडकका मान्छे सबै आफ्नो उठाएको हो नि त यहाँ हेर्नुहोस् त यहाँ कति हुन्छ त्यो अहिले भित्र बस्नु दिएन त्यहाँ गएर कि त्यहीँ गएर दिएर जाने हो त्यहीँ गएर दिएर गइदिउँ न त है त्यो उमा फाला है डसी नै फाला लगेर धर्मै गर्न आउनुभएको यो अस्ति एउटा मान्छे खतै रोएको त बाटोमा खतै रोएको त्यहाँनिर बस्नु देखाएन यताउति भनेर जाँड नखाने सधैँ मान्छेहरू हुँदैन जाँड खाएर आएर हल्लिने दिनुहुन्छ त्यो रुँदै उ गर्छ उसलाई पैसा दिनु भयो भने पैसा त दिँदैनौँ हामीले खानेकुरै दिने हो दिएपछि खान्छ यो फुटीहरू खान्छन् हजुर भात फालिदिन्छन् सर हजुरहरूले प्रत्यक्ष देख्नुहुन्छ आमा इलाउनु त यो खाएर उमै फाल्नु है डसी नै फाल्नु है जहाँ पाइदिए चाहिँ नफालिदिनु कहाँ देखिस् अर्को कहाँ उता लगेर दिँदैन नि त आइजाउँ ए होइन हामी त होइन कि भनेर फेरि फर्केर गएको उता आश्रममा दिन्छ कि दिँदैन हजुरलाई त्यहाँ आश्रम छ के भनेर नि त एउटा यो मागलको खाना खान्छौँ त्यति हो सर ए कति टाइम दिन्छ र कति टाइम दिन्छ अब बेला भयो अब लाइन लाग्दा ओर्दा ए रक्सी जाँड खानेलाई दिँदैनन् हजुर हजुर रक्सी जाँड नखानेलाई दिन्छन् यो फाल्न चाहिँ डस्टबिन नै लगाएर फालिदिनु ल त्यही भयो भयो बच्चालाई पनि पाउन है बच्चाको कोठामा राखेको छ बारी फाल्न चाहिँ डस्टबिन नै फालिदिनु है हामी पाल्छौँ सर हुन्छ हुन्छ हस् हुन्छ बाबु जाउँ हस् दिनु त्यहाँ आमालाई दिनु खाएर डसी नै फाल्नु है जहाँ पाइदिनु नफाल्नु के यिनीहरू ठाउँमै फालिदिनु है त हस् त्यहाँ दिएन अब के अन्त नि कि रहेछ अलरेडी फ्रुटी मात्र दिएर हिँड्दै त्यहाँ खोइ के खाएर छोडेर रहेछ के गर्ने हो के गर्ने हो कि फ्रुटी मात्र दिएर छोड्ने हो फ्रुटी मात्र दिँदैन त भाइ नउठाइकन दिइदिएको थियो त्यही राख्दै ल भयो जाउँ सो अहिले चाहिँ 7:30 भइसक्यो अनि हामी चाहिँ टक्क लाएर 2-0 उता बनेपा गएर आएको खत्रै लेट भइसक्यो हाईमा त अब यो लाइटले केही देख्दैन भने झ्याउ त्यो बाड्नु जति बाडियो अनि लास्टमा अब अति ढिला भइसकेको थियो कि अनि त्यही कारणले गर्दा चाहिँ त्यो संस्थामा लगाएर दिँदैम बाँकी बसेकोहरू चाहिँ आम्मामामामा के यस्तो सब लाइनै छ भने गाउँबाट फर्किरहेको सब हाइट हाम्रो लाइन मात्र के अरे खाली खाली छ क्या यताको त लाइन नै आइरह भने हाइट खत्रै सो आजको लागि यति नै गाइज होप यु एन्जोय द भिडियो सी यु नेक्स्ट ब्लग बाई बाई टाटा सी यु पिस आउट